हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स सम्बन्धी डिस्कसन गरिरहेका थियौँ र हामी च्याप्टर 2 कलेक्सन अफ डेटामा थियौँ र आज हामीले सोर्स अफ सेकेन्डरी डेटाको बारे थोरै स्टडी गर्न गइरहेका छौँ। अब सुरुमा हामीले बुझ्न जरुरी के छ, सेकेन्डरी डाटाको डिफरेन्स र प्राइमरी डेटाको डिफरेन्स। प्राइमरी डेटा कसरी कलेक्ट गरिन्छ हामीले पढिहाल्यौँ। यसको विभिन्न मेथड थियो, जस्तै डिरेक्ट इन्टरभ्यू गर्ने हैन, अथवा ओरल इन्टरभ्यू गर्ने, मेल गर्ने, अथवा इन्युमरेटर्सहरूद्वारा डाटाहरू कलेक्ट गर्ने, त्यसै गरी करेस्पोन्डेन्ट्सहरूद्वारा इन्फर्मेसन लिने। त्यो चाहिँ हामीले डाइरेक्टली नै र डाटा कलेक्ट गर्थ्यौँ। र डाटा कलेक्ट गर्नु भनेको के हो त, डाइरेक्टली जो युनिट्स अफ पपुलेसनसँग हामीले डाटा कलेक्ट गर्नुपर्ने हो उहाँहरूसँग नै इन्टरेक्सन गरेर हामीले डेटा कलेक्सन गर्थ्यौँ। तर जहिले पनि यो प्र्याक्टिकल हुन्छ भन्ने छैन। प्राइमरी डेटा कलेक्सन प्र्याक्टिकल हुन्छ भन्ने छैन। कुनै सिचुएसनमा तपाईँको टाइमको कमी हुनसक्छ, कुनै बेला पैसाको कमी हुनसक्छ, कुनै बेला म्यान पावरको कमी हुनसक्छ र त्यो बेलामा प्राइमरी डेटा कलेक्ट गर्नु त्यति प्र्याक्टिकल हुन सक्दैन स्ट्याटिस्टिकल इन्भेस्टिगेसनको लागि। र त्यो बेलामा चाहिँ सेकेन्डरी डेटाको काम आउँछ। सेकेन्डरी डेटा भनेको चाहिँ कोही मान्छे अथवा कोही अर्गनाइजेसन, कोही इन्स्टिट्युसन अथवा गभर्मेन्ट, नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पहिले नै डेटा कलेक्ट गरिसकेका हुन्छन् र त्यो डेटा तपाईँले आफ्नो जुन रिसर्च छ अथवा स्ट्याटिस्टिकल इन्क्वायरी छ त्यो इन्क्वायरीमा तपाईँले त्यो डेटा युज गर्न सक्नुहुन्छ हैन। हो, यही चाहिँ के भयो त, हाम्रो सेकेन्डरी डेटा भयो, पहिले नै कलेक्ट भइसकेको डेटा। ठिक छ, के भन्न सकिन्छ त, already collected data हैन, पहिले नै डेटा कलेक्ट भइसकेको छ and used by others। ठिक छ, पहिले कलेक्ट भएर युज भइसकेको डेटा, एप्लाई गरिसकेको डेटा भनेको चाहिँ सेकेन्डरी डेटा हुन जान्छ। र सेकेन्डरी डेटा भनेको डिफ्रेन्ट पब्लिस्ड र अनपब्लिस्ड सोर्सेसहरूबाट हामीले सेकेन्डरी डेटा चाहिँ निकाल्न सक्छौँ हैन। अब यो कुराहरू तपाईँले क्लास 11 को इकोनोमिक्समा पढ्दा पनि सोर्सेस अफ प्राइमरी डेटा, सोर्सेस अफ सेकेन्डरी डेटाहरू भनेर चाहिँ हेरिसक्नु भएको कुरा हो हैन। त्यही पनि यहाँनिर हामीले यसको बारे चाहिँ अलिकति डिस्कसन चाहिँ गर्नु नै पर्ने हुन्छ। अब यहाँनिर हामीले डिस्कसन गर्नुपर्ने कुरा भनेको चाहिँ पहिलो कुरा भनेको सेकेन्डरी डेटाको टाइप्सहरू। एउटा भनेको पब्लिस्ड सोर्सेस भयो, अर्को भनेको कस्तो भयो त, अनपब्लिस्ड सोर्सेसहरू हुन गयो हैन। मोस्टली यो दुईटा हेडिङ्समा चाहिँ हामीले डेटालाई डिभाइड गर्ने हुन्छौँ। सुरुमा आउँछ पब्लिस्ड सोर्सेसहरू। पब्लिस्ड सोर्सेसहरू आयो। पब्लिस्ड सोर्सेसहरू जेनरली के हुन्छ त, अब यसलाई पनि केही भागहरूमा विभाजन भएको छ। जस्तै पहिलो भनेको हाम्रो रिपोर्ट्स एन्ड अफिसियल पब्लिकेसन्स, हामी यसको बारे डिफाइन गर्छौँ। रिपोर्ट्स एन्ड अफिसियल पब्लिकेसन्स छ, यो एउटा टाइप भयो। त्यसै गरी अर्को भनेको हाम्रो, मैले यसरी डिभाइड गरेँ, रिपोर्ट्स एन्ड अफिसियल पब्लिकेसन्स। त्यसपछि आउँछ अर्को भनेको हाम्रो सेमी अफिसियल पब्लिकेसन्स हैन, सेमी अफिसियल पब्लिकेसन्स भनेर छ। र थर्डमा हाम्रो अर्को थर्ड टाइपको जुन बाँकी रहेको छ त्यो भनेको चाहिँ हाम्रो के भयो त, प्राइभेट पब्लिकेसन्स। यो तीनवटा कुरामा चाहिँ हाम्रो पब्लिस्ड सोर्सेसहरू चाहिँ डिफाइन गर्न सकिन्छ। सुरुमा अब रिपोर्ट्स एन्ड अफिसियल पब्लिकेसन्सको बारे हेरौँ। के हो त यसमा, के हुन्छ भनेर। यो चाहिँ जेनरली हाम्रो रिपोर्ट्स एन्ड अफिसियल पब्लिकेसन्सहरू भनेको चाहिँ भेरियस, यो पब्लिस गर्ने भनेको भेरियस कसले त, गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसन्सहरू, गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसन्सहरूले
यो डेटालाई के गर्छ त पब्लिस गर्ने काम गर्छ हैन। जस्तै अब भेरियस गभर्नमेन्ट एन्ड नन गभर्नमेन्ट अर्गनाइजेसन्सहरूको कुरा गरियो हैन। र यहाँनेरि अब गभर्नमेन्ट अर्गनाइजेसन्सहरू जस्तै गभर्नमेन्ट अर्गनाइजेसन्सको कुरा गर्नुपर्दा जेनरली कसले पब्लिस गर्छ होला त भन्दा विभिन्न मिनिस्ट्रिजहरू। जस्तै हामीसँग के मिनिस्ट्री छ जेनरल कुरा गर्नुपर्दा मिनिस्ट्री अफ हेल्थ, मिनिस्ट्री अफ एजुकेसन, मिनिस्ट्री अफ फाइनेन्स हैन। हो त्यस्तो मिनिस्ट्रिजहरू छ नि, विभिन्न मिनिस्ट्रीहरू छ, होम मिनिस्ट्रीहरू छ, मिनिस्ट्री अफ डिफेन्सहरू छ। त्यो सबै मिनिस्ट्रिजहरूले चाहिँ आफ्नो ठाउँबाट के गर्छन् त एउटा सेन्सस जस्तो, अब सेन्ससमा सबै कुराहरू हुन्छ, उनीहरूले पनि आफ्नै तरिकाले के गर्छन् त डाटाहरू कलेक्ट गर्छन् र त्यो डाटाहरू पब्लिस गर्छन्। मिनिस्ट्री अफ हेल्थले हेल्थ सम्बन्धी डाटाहरू हैन, मान्छेको स्वास्थ्य स्थिति कस्तो छ, त्यसै गरी पहिलेभन्दा अहिले चाहिँ मान्छेको हेल्थहरूको कस्तो डाटाहरू छ, कस्तो स्ट्याटिस्टिक्स छ, हो त्यस्तो कुराहरू पब्लिस गर्ने। एजुकेसनले एजुकेसनल सम्बन्धी एजुकेसनल स्ट्याटस कस्तो छ स्टुडेन्टको, कतिजना कलेज गइरहेछन्, पहिलेभन्दा अहिले कति धेरै स्टुडेन्टहरू स्कुल गइरहेछन्, पहिलेभन्दा अहिले वुमनहरू हैन गर्ल्सहरू एजुकेसनमा कतिको इन्भल्भ छन् हैन, एजुकेसनले कस्तो ट्रेन्ड लिइरहेछ, हो त्यस्तो डेटाजहरू आउन सक्छ। त्यसै गरी डिपार्टमेन्ट्सहरू, विभिन्न डिपार्टमेन्ट्सहरू हुन सक्छ त्यहाँनेरि, अफिसेसहरू हैन, एक्सेट्राहरूले चाहिँ के गर्छन् त डेटाहरू पब्लिस गर्छन् हैन। र यसमा यो डेटाहरू कलेक्ट गर्नको लागि चाहिँ CBS सेन्ट्रल ब्युरो अफ BUREAU अफ स्ट्याटिस्टिक्स जुन छ, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले चाहिँ यो कुरामा हेल्प गर्छ। त्यसै गरी सेक्रेटेरिएट अफ NPC भनेको नेसनल प्लानिङ कमिसन जुन छ, नेसनल प्लानिङ कमिसनले पनि आफ्नो प्लान्स अनुसार, नेसनल प्लानिङ कमिसनले के गर्छ त नेसनमा केही कुरा डेभलप गर्नु पर्यो हैन, केही कुरा डेभलप गर्नु पर्यो भने कस्तो खालको प्लान्स एन्ड पोलिसिजहरू ल्याउनु पर्यो, त्यो प्लान्स एन्ड पोलिसिज बनाउन त स्ट्याटस कस्तो छ त्यो ठाउँको, अथवा जहाँनेरि हामी कुनै इन्फ्रास्ट्रक्चर डेभलप गर्न लागिरहेछौँ त्यो ठाउँमा कस्तो खालको स्ट्याटस छ त अहिले, हो त्यो स्ट्याटसहरू हेरेर के गर्छ त नेसनल प्लानिङ कमिसनले काम गर्ने हो। सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले चाहिँ सेन्ससहरू कन्डक्ट गर्छ, सेन्ससहरू कन्डक्ट गरेर विभिन्न डेटाहरू हैन सायद 10 इयर्सको इन्टरभलमा चाहिँ उसले डेटाहरू कलेक्ट गर्ने काम गर्छ र त्यही अनुसार चाहिँ सर्टेन कामहरू त्यहाँनेरि हुन जान्छ हैन। किनभने सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले एउटा देशभर नै के गर्छ त सेन्ससको काम गर्छ हैन। सेन्सस गरिसकेपछि हामीले त डेटाहरू पायौँ हैन, र त्यो डेटाहरूबाट हामीले विभिन्न प्लानिङहरू गर्न सकिन्छ। यो भयो हाम्रो गभर्नमेन्ट अर्गनाइजेसन्सहरूको कुरा। त्यसै गरी नेपालमा भेरियस NGOs एन्ड INGOsहरू पनि छन्। जस्तै नेपालमा डेटाहरू कलेक्ट गर्ने अथवा रिपोर्ट्स एन्ड अफिसियल पब्लिकेसन्स जुन छ यसको लागि काम गर्ने भनेको इन्टरनेसनल मोनिटरी फन्ड भनेर छ। त्यसै गरी इन्टरनेसनल फाइनेन्स कर्पोरेसन, इन्टरनेसनल फाइनेन्स कर्पोरेसनहरू, त्यसै गरी UNO युनाइटेड नेसन्स अर्गनाइजेसन, त्यसै गरी WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन, वर्ल्ड ब्याङ्क, अनि एसियन डेभलपमेन्ट ब्याङ्कहरू हैन, एसियन डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी इन्टरनेसनल लेबर अर्गनाइजेसन, UNICEF एक्सेट्रा। यस्तो अर्गनाइजेसन्सहरूले, इन्टरनेसनल अर्गनाइजेसन्सहरूले चाहिँ जेनरली आफ्नो फिल्ड अफ एक्सपर्टिज अनुसार तिनीहरूले एउटा इन्टरनेसनली नै के गर्छन् त स्ट्याटिस्टिक्सहरू जेनेरेट गर्ने, डेभलप गर्ने काम गर्छन्। किनभने यस्तो अर्गनाइजेसन्सहरू संसारभरि फैलिएको छ र यसरी फैलिएको अर्गनाइजेसन्सले संसारभरिमै के गर्छ त आफ्नो एउटा आफ्नै तरिकाको एउटा सेन्सस जस्तो गर्छ हैन, सर्वेहरू गर्छ विभिन्न ठाउँमा, जहाँनेरि जान्छ त्यहाँनेरि एउटा सर्टेन सर्वेहरू गर्छ। नेपालमा पनि हुन्छ, नेपालमा पनि यो कुराहरू गरेर उनले चाहिँ डेटाहरू कलेक्ट गर्छन्। यो पनि एउटा
पब्लिस्ड सोर्सेसमा पर्ने गर्छ हैन। अब जस्तै गभर्नमेन्ट अर्गनाइजेसन्सहरूले चाहिँ जेनरली के कुरामा चाहिँ पब्लिस गर्छन् त डेटाजहरू भन्दाखेरि, अथवा गभर्नमेन्ट अर्गनाइजेसन्सले केमा काम गर्छन् भन्दा रिपोर्ट्स अफ पे कमिसन, यिनीहरूले जेनेरेट गर्ने रिपोर्ट्सहरू भनेको रिपोर्ट्स अफ पे कमिसन, त्यसै गरी नेसनल पपुलेसन कमिसनहरू छ, नेसनल पपुलेसन कमिसनहरूको रिपोर्ट्सहरू चाहिँ जेनेरेट गर्छन् हैन, पब्लिक गर्छन्। त्यसै गरी सेन्सस बाई सीबीएस, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले सेन्ससहरू कन्डक्ट गर्ने काम गर्छ गभर्नमेन्ट अर्गनाइजेसनले। र अब मिनिस्ट्रीहरूको त हामीले कुरा गरिसकिहाल्यौँ, मिनिस्ट्रिजहरूले के गर्छन् त डेटाहरू त्यसरी कलेक्ट गर्छन् हैन। त्यसपछि आउँछ हाम्रो अर्को भनेको चाहिँ सेमी गभर्नमेन्ट अर्गनाइजेसन्स आयो, अथवा सेमी अफिसियल पब्लिकेसन्स भनेको चाहिँ यो चाहिँ हाम्रो सेमी गभर्नमेन्ट, टोटल्ली गभर्नमेन्ट त होइन, टोटल्ली नन गभर्नमेन्ट पनि होइन हैन। कुनै बडिजहरू जुन छ यसको त्यो चाहिँ टोटल गभर्नमेन्टले काम गर्छ भन्ने छैन। जस्तै नेपाल टेलिकमले आफ्नै खालको डेटाहरू पब्लिस गर्छ। नेपालभरि कति चाहिँ मान्छेहरूसँग एउटा फोनको सुविधा छ, नेसनभरिको मान्छेहरूले अहिले पहिलेभन्दा कस्तो खालको फोन बोक्न थालेका छन्, इन्टरनेटको फ्यासिलिटी कस्तो छ हैन, वर्ल्ड इन्फर्मेसनसँग तिनीहरू कतिको नजिक छन्, हो त्यस्तो कुराहरू चाहिँ नेपाल टेलिकमले के गर्छ पब्लिकेसन गर्छ। त्यसै गरी एनईए अथवा नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि आफ्नै खालको एउटा स्ट्याटिस्टिक्स चाहिँ पब्लिस गर्छ। नेपालमा कति ठाउँमा अझैसम्म बिजुली पुगेको छैन, नेपालको विभिन्न इन्डस्ट्रिजहरूलाई कति अहिले इलेक्ट्रिसिटी चाहिरहेको छ हैन, त्यो इलेक्ट्रिसिटी पुर्याउन हामीले कतिवटा अझै पनि जेनेरेसनहरू, इलेक्ट्रिक पावर जेनेरेसन गर्नको लागि जुन हाइड्रो पावर स्टेसन्सहरू हुन्छ, जेनरली नेपालमा त हाइड्रो पावर नै काम दिन्छ, हो त्यस्तो इलेक्ट्रिसिटी जेनेरेट गर्ने स्टेसन्सहरू हामीलाई कति चाहिएको छ त्यस्तो कुराहरू। त्यसै गरी नेसनल नेपाल ओइल कर्पोरेसन, नेपाल ओइल कर्पोरेसनहरूले के गर्छन् त आफ्नो अनुसारको डेटाहरू पब्लिस गर्छन्। र यिनीहरू भनेको त हाम्रो के भयो त सबै सेमी अफिसियल अथवा सेमी गभर्नमेन्ट अर्गनाइजेसन्स। अब यही भित्र चाहिँ एनजिओजहरू पनि जेनेरेट हुन्छ, एनजिओजहरू, आइएनजिओजहरू, इन्टरनेसनल र नेसनल गभर्नमेन्ट अर्गनाइजेसन्सहरू, प्राइभेट फर्महरूले पनि आफ्नो तरिकाको स्ट्याटिस्टिक्स कन्डक्ट गरिरहेका हुन्छन् हैन, विभिन्न म्यागजिन्सहरूमा पनि आइरहेको हुन्छ। सर्टेन इन्डिभिजुअल, सर्टेन प्राइभेट पर्सनल्सहरूले पनि के गर्छन् त स्ट्याटिस्टिक्स कन्डक्ट गर्छन्। त्यो उनीहरूको आफ्नो लागि मात्रै हुन्छ हैन, उनीहरूले चाहिँ आफ्नो एउटा सर्टेन इन्ट्रेस्ट जुन हुन्छ, सर्टेन इन्ट्रेस्टमा रिसर्च गर्छन् हैन। तपाईहरुले अब जस्तै मास्टर्सको थेसिसहरू गरिराख्नु भएको छ नि, तपाईले आफ्नै खालको एउटा रिसर्चमा स्ट्याटिस्टिक्स कन्डक्ट गर्नुहुन्छ हैन, त्यहाँबाट स्ट्याटिस्टिक्सहरू लिनुहुन्छ। फिजिक्समा काम गर्ने मान्छेले फिजिक्समा, केमिस्ट्रीमा काम गर्ने मान्छेले केमिस्ट्रीमा, बिजनेस म्यानेजमेन्टमा जसले मास्टर्स गरिरहेछ उसले त्यस्तै खालको एउटा सर्टेन टपिक्स लिन्छ, त्यो टपिक्सबाट उसले स्ट्याटिस्टिक्स डेटाहरू कलेक्ट गर्छ। डेटाहरू कलेक्ट गरेर तिनीहरूको रिलेसन बुझाएर उसले एउटा सर्टेन थेसिस पब्लिस गर्ने काम गर्छ हैन। त्यहाँबाट पनि तपाईलाई चाहिएको कुराहरू चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है, ठीक छ। यो भयो सेमी अफिसियल पब्लिकेसन्स। त्यसपछि आउँछ प्राइभेट पब्लिकेसन्स। जस्तै प्राइभेट पब्लिकेसन्स भनेको चाहिँ यिनीहरू जेनरली दे मे नट बी पब्लिस्ड हैन, तिनीहरू चाहिँ पब्लिस भएको सबै स्ट्याटिस्टिक्सको डाटाहरू चाहिँ पब्लिस भएकै हुनुपर्छ भन्ने छैन। कुनै डेटाजहरू के हुन्छ त पब्लिस नभएको पनि हुन सक्छ, तर के हुन्छ त दे आर इजिली एभाइलेबल, ठीक छ, दे आर इजिली एभाइलेबल, सजिलैसँग पाउन सकिन्छ, एन्ड क्यान बी युज्ड इफ नेसेसरी हैन, युज्ड इफ नेसेसरी। तपाईले जस्ट मैले यहाँबाट डेटा लिएको हो भनेर भनेपछि त त्यो एउटा अथेन्टिक सोर्सहरू हुन सक्छन् हैन। अब यो डेटाहरू चाहिँ कहाँबाट पाउनुहुन्छ त भन्दा रेकर्ड्स अफ गभर्नमेन्ट अफिसेस। जस्तै काहीँनेरि तपाईले मान्छेहरू कतिको अफिसमा आउँछन्, गभर्नमेन्ट अफिसहरूमा आउँछन् भन्ने कुराको रेकर्ड लिनु पर्यो भने हैन, यो वर्ष चाहिँ मान्छेहरू कतिको आए अफिसमा, कतिको काम गरे भन्ने कुरा त कसैले पब्लिस गर्दैन, तर त्यो डेटा तपाईले लिन चाहनु भयो भने कतै न कतै सोर्स मिलाएर लिन सक्नुहुन्छ नि। त्यसैगरी ब्याङ्क्सहरूबाट
मान्छेहरूले अहिले कतिको खाता खोलिरहेछन्, कतिको पैसा चाहिँ निकालिरहेछन्, कतिको पैसा अब सर्ट एन्ड प्राइभेट इन्फर्मेसन बाहेक एउटा जेनरल इन्फर्मेसन त दिन्छ नि। जस्तै खाता खोल्ने रेट तपाईँको ब्याङ्कमा कति बढ्यो, तपाईँले नेपालको ब्याङ्किङ स्ट्रक्चर कहाँ जाँदैछ, ब्याङ्कहरू कहाँ जाँदैछ भनेर इन्फर्मेसन दिनु पर्यो भने त सबै ब्याङ्कको त्यस्तो डेटाहरू कलेक्ट गर्न सक्नुहुन्छ नि। कुन ब्याङ्क माथि गइरहेको छ, किन गइरहेछ, ब्याङ्किङ सम्बन्धी तपाईँले रिसर्च गरिराख्नु भएको छ भने त कुन ब्याङ्क कति माथि गइरहेछ, किन गइरहेछ, कसरी गइरहेछ, अथवा पहिले जुन ब्याङ्क राम्रो थियो अहिले त्यही ब्याङ्क खस्किँदै गइरहेछ किन, हो त्यस्तो खालको इन्फर्मेसन तपाईँले ब्याङ्कहरूबाट पाउन सक्नुहुन्छ। त्यसै गरी कलेजेसहरूबाट पनि विभिन्न रेकर्डहरू पाउन सक्नुहुन्छ हैन। यो कलेजमा पढेको विद्यार्थीहरू चाहिँ यसरी राम्रो ठाउँमा पुगे हैन, किनभने यहाँको यस्तो यस्तो सिस्टमहरू राम्रो थियो हैन, अथवा यो कलेज चाहिँ पहिले यस्तो थियो अहिले यो स्थितिमा पुगेको छ, हो यस्तो खालको कुराहरू। स्कुल, ब्याङ्क्स, कलेजेस, एकेडेमिसियन्सहरू जो पढाउने मान्छेहरू हुनुहुन्छ हैन, स्कलर्सहरू भन्छ, हो त्यस्तो मान्छेहरूसँग। त्यसै गरी न्युज पेपरको कलमिस्टहरूसँग हैन, न्युज पेपरको कलमिस्टहरूसँग पनि तपाईँले विभिन्न इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। सबै उनीहरूले आफ्नो डेटाहरू पब्लिस गर्छ भन्ने छैन हैन। सो यस्तो मान्छेहरूसँग तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यसैले प्राइभेट पब्लिकेसन्सहरू भनेको चाहिँ जेनरली तपाईँले त्यो डेटा पाउन सजिलो छैन, तर तपाईँले अलिकति इन्टरेक्सन्सहरू गरेर त्यो डेटाहरू पनि पाउन सक्नुहुन्छ र आफूले गरिरहेको जुन एउटा काम छ, जुन एउटा रिसर्च एक्टिभिटिज तपाईँले गरिराख्नु भएको छ, त्यो रिसर्च एक्टिभिटिजमा तपाईँले युज गर्ने डेटाहरू चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ र अथेन्टिक डेटाहरू नै हुनसक्छ। तपाईँले अथेन्टिक सोर्सबाट लिनुभएको छ भने के हुन्छ त, अथेन्टिक सोर्सहरूबाट लिनुभएको छ भने त्यो डेटा अथेन्टिक नै हुन्छ। र जेनरली स्कुल, ब्याङ्क्स, कलेजेसहरूको डेटा उनीहरूले लिइरहेको डेटा त्यो एउटा उनीहरूको प्राइमरी डेटा जस्तो भयो हैन, त्यो प्राइमरी डेटा त अथेन्टिक नै हुन्छ। अब स्कुल कलेजमा विद्यार्थी एब्सेन्ट भयो भने कसले लेख्छ कि विद्यार्थी एब्सेन्ट छैन हैन, स्कुल कलेजको टिचरहरूले त्यस्तो काम गर्दैन भनेपछि यो डेटाहरू अथेन्टिक हुन्छ र त्यही भएर तपाईँले त्यो डेटाहरू पनि युज गर्न सक्नुहुन्छ आफ्नो रिसर्चमा। सो यहाँनिर हामीले सेकेन्डरी सोर्सेसहरूको हेऱ्यौँ, के रहेछ सेकेन्डरी सोर्सेसहरू भनेको, र त्यसपछि हामीले पब्लिस्ड सोर्सेसहरूको बारेमा हेऱ्यौँ। त्यसै गरी हामीले अनपब्लिस्ड सोर्सेस, मैले यहाँनिर अनपब्लिस्ड सोर्सेस भनेर यहाँनिर हाम्रो प्राइभेट पब्लिकेसन्स जुन छ, प्राइभेट पब्लिकेसन्समै हाम्रो अनपब्लिस्ड सोर्सेसहरू भनेर आइसक्यो है यहाँनिर, ठिक छ। अनपब्लिस्ड सोर्सेसहरू भनेको चाहिँ यसको हेडिङ हो, मैले यहाँनिर यसकै पार्ट दिएँ भने त्यसको लागि सरी। अनपब्लिस्ड सोर्सेसमै के पर्छ त, हाम्रो प्राइभेट पब्लिकेसन्सहरू पर्छ, यो नै भयो। अनपब्लिस्ड भनेको पब्लिस नगरिएको भनेको भयो नि त। सो यहाँनिर हामीले कसरी सेकेन्डरी डेटा कलेक्ट गर्छौँ भनेर हेऱ्यौँ। सो यहाँनिर तपाईँलाई कुनै क्वेसन छ, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।